नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज शुक्रबार क्यानाडाको स्थानीय क्लबसँग अभ्यास खेल खेल्दैछ घरेलु टोलीसँग एक दिवसीय सिरिजका लागि क्यानाडामा रहेको नेपालले आज ओन्टारियो विरुद्ध अभ्यास खेल खेल्नेछ खेल नेपाली समयअनुसार राति आठ पैँतालिस बजे सुरु हुनेछ ओन्टारियो नेपालका पूर्व राष्ट्रिय क्रिकेटर नरेश एयरको कप्तानीमा मैदान उत्रनेछन् यसपछि नेपालले क्यानडाको राष्ट्रिय टोलीसँग दुई खेलको एक दिवसीय सिरिज खेल्नेछ नेपाल र क्यानडा बीचको पहिलो एक दिवसीय जुलाई चार र दोस्रो एक दिवसीय जुलाई पाँचमा हुनेछ त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग टू अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ नेपालले स्कटल्यान्डमा लिग टू अन्तर्गत घरेलु टोली र नामीबियासँग खेल्नेछ क्यानले क्यानडा र स्कटल्यान्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा चौबिस सदस्यीय टोलीको घोषणा गरिसकेको छ